वेलकम। फेरि पनि आज तपाईलाई न्यानो स्वागत आजको भिडियो लेसनमा। आज हामीले पढ्नुपर्ने लेसन परेको छ क्वेशन नम्बर 12। यो कहाँनिर हो भनेर सोच्नु हुँदैछ भने क्लास 9 को टेक्स्ट बुक पेज नम्बर 49 अनि एक्सरसाइज 2.5 को क्वेशन नम्बर 12 र हामीले सिक्नुपर्ने चाहिँ भेरिफाई गर्नु। भेरिफाई चाहिँ के भेरिफाई भन्दाखेरि चाहिँ यहाँनिर इक्वल्स देख्नु हुँदैछ, यहाँदेखि यताको नम्बर इक्वल्सदेखि यता राइटपट्टिको नम्बर बराबरी हो कि होइन भनेर प्रुफ गर्नुपर्ने। र यहाँबाट चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ किनभने यो एक्स वाई जेड यो अलग अलग तीनटा नम्बर हामी न जोड्न सक्छौँ न घटाउन सक्छौँ न त मल्टिप्लाई गर्न सक्छौँ। वी क्यान नेदर मल्टिप्लाई नर एड नर सब्ट्र्याक्ट बट वी क्यान मल्टिप्लाई the three terms the half and the x plus y plus z यानी कि योसँग यो रलाई हामीले मल्टिप्लाई गर्न सकिन्छ। अनि हामीले यसलाई सल्भ गर्दै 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 जाँदाखेरि एट द लास्ट हामीले यो पाउँछौँ, त्यसरी भेरिफाई हुन्छ। ओके, हामी सुरु गरौँ। हामी एलएचएस बाट हामी सुरु गर्न सक्छौँ। क्वेशन तपाईले देखिहाल्नु भयो, भर्खरै मात्रामा हामीले पढ्यौं त्यही क्वेशन। x cube plus y cube plus z cube minus 3xyz equal to 1/2 into x plus y plus z bracket closed and the whole bracket closed, x minus y whole square plus y minus z whole square plus z minus x whole square bracket closed। र हामीले चाहिँ एलएचएस बाट सुरु गरौँ है। हाम्रो सल्भ हुँदैछ एलएचएस भनेको लेफ्ट ह्यान्ड साइड। यो त थाहा छ भन्नुहुँदैछ ल, भने पनि भन्नुहोस्, मैले तपाईलाई फेरि बताइदिइहालेँ। तर एलएचएसमा हाम्रो कति छ भन्दाखेरि चाहिँ x प्लस y प्लस z, त्यहाँदेखि अर्को छ होल ब्र्याकेटमा x माइनस y होल स्क्वायर, त्यहाँदेखि फेरि y माइनस z होल स्क्वायर प्लस z माइनस x होल स्क्वायर ब्र्याकेट क्लोज छ। अब तपाईँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यो हाफले यो सानो ब्र्याकेट ओपन गर्न सकिन्छ। हाफसँग x सँग, हाफको y सँग, हाफको z सँग इन्टु हुन्छ। अन्त x को मुनिबाट 1 हुन्छ, y को मुनिबाट 1 हुन्छ, y मुनि 1 हुन्छ, x 1 जा x, अन्त 2 1 जा 2 प्रकारले यसरी x/2 आउँछ भने अरु सबै y/2 प्लस z/2 सबैको एउटै त हो हैन। यो योसँग मल्टिप्लाई गरेपछि यो आइहाल्यो। त्यहाँदेखि यो अर्को ब्र्याकेटमा यसलाई हामीले एक्सपान्ड गर्दाखेरि यसको आइडेन्टिटी याद हुनु पर्यो। x माइनस y होल स्क्वायर इक्वल्स टु x स्क्वायर माइनस 2xy प्लस y स्क्वायर। यसको फर्मुला याद हुनेलाई सजिलो हुन्छ। फेरि यसको पनि त्यस्तै हुन्छ भन्दाखेरि चाहिँ x माइनस y होल स्क्वायर x स्क्वायर माइनस 2xy, z र y र z लेख्दै xy भन्नु त्यसैले फर्स्टको लाई x सेकेन्डको लाई y भनिन्छ। त्यहाँदेखि 2yz प्लस z स्क्वायर, फेरि यसलाई पनि त्यही x स्क्वायर माइनस 2xy भनेको zx प्लस x स्क्वायर। भन्नुको मतलब चाहिँ यसलाई एक्सपान्ड गर्दा यो तीनटा टर्म्स आयो, यसलाई एक्सपान्ड गर्दा तीनटा टर्म, यसलाई एक्सपान्ड गर्दा तीनटा टर्म, जम्मा 9 वटा टर्म्स। हेर्नुस् ल, 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8 9। अब के गर्ने, लेट अस गो कन्टिन्यू। x/2 प्लस y/2 प्लस z/2 यसलाई यतिकै राख्दै गरौँ। अनि यता चाहिँ हाम्रो लाइक टर्म अनलाइक टर्म हेरेर हामीले कम्बाइन गरिहाल्नु पर्यो, ठिकै छैन? कम्बाइन गरिहाल्नु पर्यो। x दुईपल्ट छ कि छैन, यहाँनिर दुईपल्ट छ x। अन्त x स्क्वायर जोडिन्छ, त्यसले लेख्दाखेरि 2x स्क्वायर। त्यहाँदेखि y स्क्वायर पनि दुई जग्गा हामीले देख्दैछौँ, एउटा यहाँ देख्यौँ, एउटा यहाँ देख्यौँ, प्लस 2y स्क्वायर
अनि जेड स्क्वायर पनि दुई जग्गा देख्दैछ, यहाँ पनि प्लस 2z स्क्वायर। बाँकी रह्यो अरू माइनस 2xy। यो कोहीसित जोडिँदैन, यसको लाइक कोही छैन। हेर्नु, राम्रो हेर्नुहोस् त, xy भएको कहीँ छ? छैन। यहाँदेखि अर्को रहेछ माइनस 2yz, अर्को रहेछ माइनस 2zx। अब के गर्ने भन्दाखेरि चाहिँ यो x/2 ले यो जम्मैलाई मल्टिप्लाई गर्नु पर्यो। त्यहाँदेखि y/2 ले पनि यसैलाई मल्टिप्लाई, त्यहाँदेखि z/2 ले पनि यो जम्मैलाई मल्टिप्लाई गरेर कति आउँछ यहाँ तल लेख्नु पर्यो। यसरी लेख्दाखेरि चाहिँ लामो चेन हुन्छ, तर हामी कलम वाइसमा लेख्यो भने चाहिँ सजिलो हुन्छ। किन भन्नुहोस् त, जब हामीले मल्टिप्लाई गरेर ब्र्याकेट खोल्छ नि, यसलाई लाइक टर्म अनलाइक टर्म जोड्नुपर्ने हुन्छ। कलम वाइसमा पनि हामी जोड्नु सक्छ। मैले लेख्दै गएपछि तपाईँलाई याद भइहाल्छ, म बताउँदै जान्छु ल। अब हेर्नुहोस्, अब सबभन्दा पहिलो त हाम्रो x/2 इन्टु 2x स्क्वायर मल्टिप्लाई गरौँ। म अर्कै पेपरमा गर्दैछु रफको लागि। x/2 इन्टु कोसित मल्टिप्लाई गर्नु अरे, यो लामो चिनको फर्स्टलाई मल्टिप्लाई हुँदैछ है, 2x स्क्वायर। अब हेर्नुहोस्, यो मल्टिप्लाई गर्न आउँछ, यसको मुनि 1 हुन्छ, 2 काट्यो, रह्यो x एन्ड x स्क्वायर मात्रै रह्यो। x इन्टु x स्क्वायर x क्युब आउने रहेछ। यसलाई हामी यहाँ लेखिदिइहालौँ, x क्युब। योसँग मल्टिप्लाई भयो। फेरि योसँग फेरि अर्कै ढङ्गमा x/2 इन्टु 2y स्क्वायर। यसको मुनि 1 हुन्छ, 2 काट्यो, रह्यो xy स्क्वायर। यो जति आयो हामी लेख्दै जाउँ यहाँनिर, xy स्क्वायर। त्यहाँदेखि फेरि कोसित योसित मल्टिप्लाई। अब हेरौँ यहाँनिर, x/2 इन्टु कोसित अरे 2z स्क्वायरसँग। यसको मुनि 1 हुन्छ, 2 काटेर xz स्क्वायर। xz स्क्वायर हामी लेखौँ xz स्क्वायर। यो भयो योसित मल्टिप्लाई गरिदिएको। अब फेरि यसले जबसम्म पढेसम्म सकिँदैन मल्टिप्लाई गरिबस्नुपर्छ। हेर्नुहोस् है, अब x/2 कोसित अरे योसित भयो होइन, जम्मा कति टर्म्स, 1 2 3 टर्म्ससम्म भयो। अब योसित गर्दैछौँ, माइनस 2xy। के हुने रहेछ, 2 काट्यो, माथि र तल पछि काटिन्छ, xy, दुईटा x भएको त x स्क्वायर y माइनस x स्क्वायर y माइनस x स्क्वायर y हो, माइनस x स्क्वायर y। फेरि अब यो टर्म्सलाई इन्टु गर्नु पर्यो, x/2 इन्टु यो टर्म्समा कति छ, 2yz होला, 2yz। कति आउँछ होला भन्नुहोस् त, 2 काट्दा xyz आउने रहेछ, माइनस xyz। त्यही लेखिदिनु पर्यो, माइनस xyz हो। 1 2 3 4 5 भनेपछि कहाँसम्म पुग्यो भनेर यसरी थाहा पाउँछ, 1 2 3 4 5। चाहिँ गर्दा मिस्टेक हुने चान्सै छैन हो। अब x/2 ले इन्टु गर्नुपर्ने भयो हाम्रो 1 2 3 4 5 6 यसरी, इन्टु माइनस 2z x लाई इन्टु गर्दाखेरि चाहिँ 2 काटिँदाखेरि रह्यो हाम्रो x स्क्वायर z आयो, x स्क्वायर z माइनस x स्क्वायर z। अब हाम्रो माइनस x स्क्वायर z भयो होइन, x स्क्वायर z भयो भनेपछि x/2 ले यो जम्मैलाई
मल्टिप्लाई भयो कि भएन भनेर चाल पाउनुको लागि चाहिँ काउन्टिङ गर्नु पर्यो। यहाँ जम्मा 6 वटा टर्म्स छ, 6 वटा भयो कि भएन भनेर चाल पाउनु पर्यो, गर्नु पर्यो। गर्दाखेरि चाल पाउँछ 1 2 3 4 5 6। यसको मतलब यसले यो जम्मैलाई मल्टिप्लाई भएको छ, कुनै पनि छोडिएको छैन। टर्न आयो y/2 को, y/2 ले मल्टिप्लाई गर्दाखेरि अब हेर्नुहोस् है, अघिको जस्तै हो र y/2 इन्टु फर्स्टको यो 2x² 2x² लाई चाहिँ इन्टु गर्नु पर्यो। कति आउँदो रहेछ, 2 2 काटिँदा x² y, x² y हामी पर लेख्नु सक्थ्यो, तर यहाँ कतै मिल्छ कि भनेर चाहिँ यहीँ लेखिदिँदा हुन्छ, यहाँ मिल्ने रहेछ, र प्लस x² y प्लस x² y हो। अब फेरि y/2 ले फेरि इन्टु गरौँ, y/2 ले इन्टु सेकेन्ड टर्म्स कुन चाहिँ छ 2y² लाई इन्टु गर्दा कति आउँछ, 2 2 काटिँदाखेरि y³ आयो, y³ आयो, y³ आयो। यो चाहिँ तपाईले जसको टर्म्स मिलेन अलग्गै राख्दिनु यसरी, यसको सिधा कोहीसँग टर्म्स मिल्दैन y³ यसरी राख्दिनु हो। त्यहाँ अब आयो y/2 ले सेकेन्ड टर्म भयो, अब थर्ड टर्मलाई y/2 ले by2 इन्टु थर्ड टर्ममा के छ 2z², 2z² 23z² पनि भन्छ, 2 काटि जान्छ, अन्त yz², यो yz² आयो नि त। यहाँनिर कोहीसँग मिल्नेवाला छ भने चाहिँ लेखिदिँदा हुन्छ। यो कोहीसँग मिलेन पछि हामीले यसलाई एक्स्ट्रा लेख्नु पर्यो यसरी, कति आयो रे yz² हो। टर्म्स मिल्ने जम्मा हामीले कतिवटा इन्टु गरिसक्यो, 1 2 3 तीनटा इन्टु गरिसक्यो। अब रह्यो योसँग y/2 ले, y/2 इन्टु कति छ फोर्थ टर्ममा -2xy इन्टु -2xy इन्टु गरौँ है त। अब हेर्नुहोस् 2 2 काट्यो, -xy² आयो, -xy² आएपछि तपाईले अब यो कहाँनेरि लेख्नु पर्यो, अहिले भर्खर -xy² -xy² यहाँनेरि मिल्ने रहेछ हो, -xy²। जम्मा कति टर्म्स इन्टु गरिसक्यो, 4टा। अब दुईटा टर्म्ससँग छ अझै y/2 को 1 2 3 4, अब -2yz सँग x/2 को x/2 अरे y/2 इन्टु कतिलाई इन्टु गर्न रे 1 2 3 4 5 ले -2yz ले। अब हेर्नुहोस् है 2 काटियो, y² z आयो। यो y² z कहाँनेरि मिल्छ, y² z छैन है, छैन। अन्त कहीँ नमिलेपछि फेरि यसलाई अलग्गै लेख्नु पर्यो, y² z हो। कतिवटा इन्टु गरिसक्यो, 5वटा इन्टु गरिसक्यो है, 1 2 3 4 5। आम्मामा लामो रहेछ भन्नुहुन्छ ल, यो मार्क्स पनि राम्रो पाउँछ यसमा। कतिवटा भयो, 1 2 3 4 5 5वटा भयो। लास्ट वान -2zx सँग इन्टु गर्नु पर्यो, y/2 इन्टु -2zx इन्टु गर्नुहोस् कति आउने रहेछ, यो काटिदिइहालौँ, -xyz लेख्दा हुन्छ। यसलाई लेख्नु पर्यो -xyz हो।
गर्दाखेरि 6 वटा टर्म्स पुग्यो यसरी 1 2 3 4 5 6 यसको मतलब y by 2 ले यहाँ भएको जम्मै 6 वटा टर्म्सलाई मल्टिप्लाई भइसकेको छ। आधा बिचमा पुगेपछि हरेस लाग्छ है। किन हरेस लाग्छ भने त अल्छीले गर्दा त्यो हैन। अर्को सर्टकट मेथड छैन भनेर सोच होला। यसको फास्ट एन्ड सर्टकट मेथड छैन, यो अल्टिमेट एन्ड इजी मेथड हो। भन्नुको मतलब यो धेरै सारोलाई सजिलो बनाएको हो। ल अब तपाईलाई धेरै पारा आइसक्यो z/2 ले। यो z/2 ले पनि सबलाई यसरी नै मल्टिप्लाई गर्नु पर्यो। फर्स्टमा 2x² लाई गर्दिहालौं। 2x² गर्दाखेरि 2 2 काटिँदाखेरि x² z x² z भएको चाहिँ कहाँनिर छ? यहाँ रहेछ। यसको सिधा पहिला x/2 ले गरेको फर्स्ट लाइनमा, त्यहाँदेखि y/2 ले गरेको सेकेन्ड लाइनमा, त्यहाँदेखि z/2 ले गरेको थर्ड लाइनमा गर्नु पर्यो। थर्ड लाइनमा तर यसरी कलम मिलाएर। अहिले भर्खर कति आयो? x² z। x² z चाहिँ यहाँ मिल्ने रहेछ। x² z यो पोजिटिभ नम्बर हो। यो त फेरि इन्टु गरौँ z/2 ले इन्टु 2y²। अब कति आउने? 2 2 काट्दा zy² अथवा y² z एउटै कुरा है। त्यो हेर्नुहोस् त zy² भएको कहाँनिर छ? zy² यहाँ रहेछ zy²। यो y² z चाहिँ यो एक्चुअलमा चाहिँ नेगेटिभ है। यो माइनस होला। ए y² z किन भन्नु त? योसँग y/2 इन्टु भएको थियो। त्यहाँदेखि अहिले भर्खर आयो zy²। त्यो चाहिँ यसको मुनि मिल्छ प्लस अन्त zy² y² z लेख्दा हुन्छ। तपाईले सोच्नु हुँदैछ होला यहाँनिर zy² मै y मै x² लागेको छ, z मा छैन। यहाँ पनि त्यस्तै छ, y मा स्क्वायर लागेको छ, z मा लागेको छैन। अनि यसरी मिल्छ। चाहिँ लेख्दा भयो। जम्मा कतिवटा भयो? हामीले मल्टिप्लाई अहिलेसम्म दुईटामा मात्रै मल्टिप्लाई गरिरहेछ हो। अब फेरि z/2 ले अझै z/2 इन्टु थर्ड टर्मलाई 2z² प्लस 2 यो टक्कै काट्दाखेरि z³ आयो। z³ चाहिँ हामीले कहाँ लेखौँ भन्दाखेरि चाहिँ यो कोहीसित टर्म्स मिल्दैन, z³ लेखिदियो हो। तीनटा भइहाल्यो। अब अझै फेरि x/2 ले z/2 ले इन्टु z/2 इन्टु -2xy -2xy कति आउँछ? 2 2 काटिँदाखेरि -xyz आयो हो। त्यो चाहिँ अघि कहाँ मिस्टेक भयो जस्तो लाग्दैछ भने यो यहाँको चाहिँ यहाँ नलेखेर यसको सिधा लेख्नु पर्ने थियो कि -xyz। अहिले फेरि आयो, त्यही आयो। यसलाई हामीले -xyz लेख्दा हुन्छ हो। यो पर हैन है। अनि यो चाहिँ हो। फेरि फोर्थ टर्मलाई इन्टु गरिसक्यो। म किन जम्मै देखाउँदैछु भन्दाखेरि यो तपाईलाई मैले हेल्प गर्न चाहेको। र यहाँनिर तपाईले देख्नु हुँदैछ अब z/2 को z/2 इन्टु फोर्थ टर्म भयो। अब फिफ्थ टर्मलाई गर्नु पर्यो इन्टु -2yz। तपाई आफै पनि मिलाउनुहोस् यसरी काट्दाखेरि -yz² आयो। -yz² आयो। yz² भएको कहाँनिर छ? यहाँ रहेछ
वाई जेड स्क्वायर हो। त्यहाँदेखि फेरि अर्को छ फिफ्थ टर्म्स पनि भइसक्यो हाम्रो। कतिवटा टर्म्स भयो 1 2 3 4 5 फिफ्थ टर्म्समा भइसक्यो। अब लास्ट योसँग इन्टु गर्नु पर्यो हामीले z/2 ले z/2 इन्टु -2zx। अब हेर्नु 2 2 काटिँदाखेरि -z स्क्वायर x -z स्क्वायर x। हेर्नुहोस् यहाँनिर कहाँ छ -z स्क्वायर x भएको टर्म्स कहाँनिर छ, यहाँ रहेछ। यसको सिधा लेखिदिँदाखेरि माइनस x लेखिदिउँ x z स्क्वायर। यसो गर्दाखेरि हाम्रो के भयो अहिलेसम्म भन्दाखेरि चाहिँ यसले मल्टिप्लाई गरे, त्यहाँदेखि यसले पनि त्यहाँदेखि यसले पनि मल्टिप्लाई गरी सकेपछि अब के हुन्छ भन्दाखेरि चाहिँ यो x को पेयर कोही छैन, पछि हामीले यसरी गर्छ लेख्यो x³ आयो। यो के भयो काटियो, यो पनि काटियो। अब चाहिँ गेम्स खेलेको जस्तै मजा आउँछ है। यहाँ हेर्नुहोस् त यो पनि काटियो। अनि यो -3xyz भयो। किन भन्नुहोस् त नेगेटिभ नेगेटिभ एड हुन्छ, -2xyz भयो। फेरि योसँग पनि एड भएर चाहिँ -3xyz भयो। यो पनि काटियो हो, एउटै भएर काटियो। यो y³ आयो, y³ यसको पेयरमा कोही छैन, काटियो हो। त्यहाँदेखि फेरि यो पनि काटियो, यो पनि काटियो, अनि लास्टमा रह्यो z³। अब हेर्नुहोस् है, यो अब के आयो x³ प्लस y³ प्लस z³ माइनस 3xyz। यसैलाई यो मिलाएको है यो। अब हेर्नुहोस् त यहाँ माथि यो जम्मै यो सल्भ गर्दाखेरि यो आयो कि आएन। त्यसले गर्दाखेरि हामीले LHSबाट स्टार्ट गरेको टक्कै RHS आयो। देयरफोर यो हामीले RHSबाट सुरु गर्यो, LHSबाट सुरु गर्यो, LHSबाट सुरु गर्यो, आइपुग्यो लास्टमा RHS आयो। देयरफोर LHS इक्वल टु RHS। सर यो RHS हो यो, किनभने यो त राइट ह्यान्ड साइड मतलब इक्वल टु राइटपट्टिदेखि छ। त्यहाँदेखि लास्टमा चाहिँ हाम्रो यता चाहिँ LHS आएको, यो LHS आएको र LHS र RHS बराबरी भयो। के देखियो भन्दाखेरि चाहिँ लास्टमा तपाईँले फेरि ध्यान दिनुपर्ने कुरा चाहिँ मैले अगाडि फर्स्टमै भनेको थिएँ, यहाँदेखि उताकोलाई सल्भ गऱ्यो भने यो आउँछ भनेर, त्यहाँदेखि त्यही आएको छ ठिक्कै आयो होइन, आयो। तपाईँले राम्रो चेक गर्नुहोस्, त्यहाँदेखि प्रुभ भयो। हेन्स भेरिफाइड। सक्यो। आजको लेसन यही समाप्त भएको छ। बाँकी लेसनको लागि आउँदो भिडियो हेर्दै गर्नु होला।